धरती यो हरियो थियो सगरका तारा उज्याला थिए, मेरै प्रीति सुहाई कान्तिपुरका सन्झ्याल अग्ला थिए। छाया आज पर्यो टिप्यो छवि कहाँ, के देख्नु मैले पर्यो, आँसुमा अब चिप्लियो कलम यो, के लेख्नु मैले पर्यो। मेरीलाई म देख्छु झलझल त्यही टाँसिन्न यो पत्रमा, मेरीको मनको किनार रङ्गिलो टाँसिन्न यो पत्रमा। यो माया मुटु चस्किँदो छ कसरी, जान्दैन कोही पनि, छाया एकमा भित्र रुन्छ कसरी, सुन्दैन कोही पनि। मेरा अक्षर लेखिदे बनचरी वैशाखको पातमा, बुल्हे गोल सिमल चुडेर दिलयो एकान्तको रातमा। लैजा बादल दूर देश दिलको, आँसु कहाँ छन् उनी, आउन्नन् हकी काव्य सुन्न उनकै फर्केर कहिल्यै पनि। मेरो साथ बसेर हाँसिरहने रानी खरानी भयो, मेरो साथ बसेर हाँसिरहने रानी खरानी बन्यो। आमा शान्ति र कान्तिकी सकलकी साझा कहानी बन्यो। आफै ईश्वरले रचेर कसरी त्यो चित्र च्यातिदियो, के थालौँ अब लेख्न जीवन जहाँ देखिन् इतिश्री भयो। सम्झी ल्याउँछु आज छैन रिसकै, गाली गरे हुँ किन, जाने नै रही छिन्नी त्यो दिन त्यसो मैले गरे हुँ किन। आफ्नैले त कसुर गर्छ अहिले, देखेर पो के भयो, के सम्झेर गइन् उनी गुणकथा, लेखेर पो के भयो। आनन्दी दुनिया छ एक मनका, मेरा पखेटा मनी, छन् दुखी परिवार किन्तु घरमा चिसा परेला मनी। कोही केही छैन उपाय खाली कमलो, छाती लिएको कवि, टाढा ताक्छ नगीच गुम्छ कविता, मुर्दा छ छैनन् छवि। एउटा मानिस जो गयो हृदयको, सर्वस्व मेरो गयो, एउटा पुस्तक लेखियो हृदयको, रुन्चे गुना देखियो। साँचो जीवन त्यो गुमाई कसरी, झुटो कथा यो भनौँ, बैरीलाई समेत लेख्न नपरोस्, यस्तो अरू के भनौँ। कोही भन्लान् शिरको सिन्दुर सहितै गौरी गइन् स्वर्गमा, कोही भन्लान् यस काव्यमा अमर छन् गौरी यही मर्त्यमा। बाँचेको क्षण सत्य हो अरू कुरा, के हो कसो हो अब, ती मेरी घरमा थिइन् हृदयको छन् सम्झनामा अब। कोट्याउँ कति घाउ यो कलमले, अड्कन्छ अड्कन्छ है, सम्झी ती दिन ती कुरा हृदयमा खड्कन्छ खड्कन्छ है। खोली पुस्तक आँसुको लहर यो, हेरेर बत्ती मनी, सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन् रे भनी। सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन् रे भनी। सबैजना नमस्कार, म अनुजा पराजुली। देश यति बेला राष्ट्रकवि माधव प्रसाद घिमिरेसँगको वियोगमा
रोइरहेको छ। साहित्यकार र साहित्यानुरागीहरू रोइरहेका छौँ, विचलित भइरहेका छौँ। साँचो अर्थमा भन्नुपर्दा सिङ्गो साहित्य जगत टुहुरो बनेको अवस्था छ। आफ्नी प्राणप्रिय पत्नीसँगको वियोगमा राष्ट्रकवि माधव प्रसाद घिमिरेले जुन शब्द कोर्नुभयो, तिनै शब्दको एउटा काव्य बन्यो। तिनै अक्षरले एउटा सर्वप्रिय काव्य बन्यो, शोक काव्य गौरी। आफ्नी प्राणप्रिय पत्नी गौरीको सम्झनामा यसरी उहाँकै शब्दमा निराशामा, जुन घोर निराशाका दिनमा परेको बेलामा उहाँले लेख्नुभएको यो काव्य मैले अहिले वाचन गरेँ। राष्ट्रकवि माधव प्रसाद घिमिरेका प्रति उच्च सम्मान व्यक्त गर्दै भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यति बेला यहाँले मलाई अन्तर्ध्वनि सोसियल ग्रुपमा र मेरो फेसबुक पेजमा पनि हेरिराख्नु भएको छ। कृपया मैले यो शोक काव्य गौरीबाट वाचन गरेका यी श्लोक यहाँलाई मन पर्यो भने माधव प्रसाद घिमिरेको सम्मान स्वरूप सेयर गरिदिनुहोला र लाइक गरिदिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। यसै गरी कस्तो लाग्यो यहाँका प्रतिक्रियाको पनि आशा गर्दछु। पुनः एकपटक आज भौतिक रूपमा माधव प्रसाद घिमिरेको शरीर हामीबाट छुट्टिएको 10औं दिन भएको छ। 10औं दिनको पुण्यतिथि आज। उहाँका प्रति पुनः एकपटक उच्च सम्मान व्यक्त गर्दै यो कविता तपाईँ सामु, कविताका केही श्लोक तपाईँ सामु अर्पण गरेकी छु। सुनेर प्रतिक्रिया दिनुहोला।